नमस्ते सबैजनालाई। आज कि हाम्रो टपिक चाहिँ भ्याट सम्बन्धी हुनेछ। यसलाई मैले फुल स्क्रिन गरेँ। आजको हाम्रो भिडियो नम्बर 9 हुनेछ र यसमा चाहिँ मैले सम्पूर्ण नेपालमा भ्याटमा समस्या देखिएका कुराहरू सबै र आफ्ना क्वेरीहरू म तपाईँहरूले राख्नुभएका धेरै जस्तो क्वेरीहरू चाहिँ सल्भ गर्ने उद्देश्यले चाहिँ यो भिडियो बनाएको छु। यसमा मैले 11 वटा टपिकमा गरेको छु र विभिन्न टपिकहरू चाहिँ डिस्कस गरेको छु। छिटोभन्दा छिटो, एकदम छिटो, तपाईँले 2x पनि हेरे झन् राम्रो, 2x हेर्दै नि भयो। अनि ताकि कसैले सोद्धाखेरि भ्याटै नआउने त्यस्तो चाहिँ नहोस्। एटलिस्ट बिजनेसम्यान बिजनेस कहीँ गर्नुहुन्छ, नयाँ व्यापार खोल्न आँट्नु भएको छ भने एटलिस्ट यो यति सामान्य कुरा चाहिँ जान्नुहोस् के, न त तपाईँले पछि धेरै दुःख पाउनुहुन्छ कर सम्बन्धीमा। ल ठिक छ, सुरु गरौँ। अब दर्ताको कुरा कसरी गर्ने भन्दा, अब सबैजनाले दर्ता गर्नुपर्छ कि पर्दैन भन्ने कुरा गर्ने हो भने चाहिँ पर्दैन, तर 3 वटा कन्डिसन छ। यहाँ मान्छेले बजारमा चाहिँ यही एउटा मात्रै कन्डिसन भनिदिन्छन्, 50 लाख रुपियाँ या 20 लाख रुपियाँ। 20 लाख रुपियाँ चाहिँ कि त तपाईँले सर्भिसको, 50 लाख रुपियाँ चाहिँ वस्तु, 50 लाख भनेर चाहिँ तपाईँको वस्तुको भयो, मिश्रित कारोबार, वस्तु र सर्भिस। जस्तै तपाईँ इन्जिनियरिङ हुनुहुन्छ, कन्सल्टेन्सी पनि दिनुहुन्छ, अनि यता सामान पनि केही बेच्नुहुन्छ, अनि त्यसको लिमिट चाहिँ 20 लाख भयो। जस्तै मोबाइल दोकान, यता मोबाइल पनि बेच्छ, रिपेयर सप पनि एउटै पानबाट चलाएको छ, उसको लिमिट 20 लाख हो, तर मोबाइल मात्रै बेच्नेको लिमिट चाहिँ 50 लाख रुपियाँ भयो। ठिक, एकपटकमा 10,000 भन्दा ज्यादा इम्पोर्ट गर्दाखेरि, उता बाहिरबाट 10,000 को सामान ल्याउँदामा भ्याटवाला सामान भ्याटमा दर्ता हुनुपर्छ, र 10 लाख रुपियाँ ब्याङ्कबाट ऋण लिनुभएको छ भने पनि अनिवार्य भ्याटमा दर्ता हुनुहुन्छ। यो चाहिँ नबिर्सिनु, यो चाहिँ कतिजनाले बिर्सिदिन्छन् क्या, यो लिमिट त कतिजनाले ब्याङ्कबाट 10 लाख ऋण लिएका हुन्छन् तर उनीहरू भ्याटमा गएका हुँदैनन्। त्यो चाहिँ एकदम गलत हो। तपाईँहरू 10 लाख ऋण लिनुभएको छ भने पनि भ्याटमा जानु, त्यो 50 लाखको मात्रै कारोबार हेर्ने होइन, यो कन्डिसन पनि हेर्नु, 3 वटै कन्डिसन पुरा गर्ने हो। जस्तै 50 लाखको लिमिट चाहिँ खरिद या बिक्री विगत 12 महिनामा हेरिन्छ। जस्तै यो सामसुङको मैले एक्जाम्पल चाहिँ मोबाइल दोकानीको दिएँ भने, अर्को सर्भिस सेन्टर छ अरे, सर्भिस सेन्टर छुट्टै पानमा दर्ता, छुट्टै भ्याटमा दर्ता छ अरे भने यसको लिमिट चाहिँ 20 लाख रुपियाँ भयो। दुइटै, बिक्री या खरिद विगत 12 महिनामा हेरिन्छ। ठिक, अब भ्याटमा व्यवसाय दर्ता कसरी गर्ने भन्दाखेरि, सबसे सुरुमा तपाईँले स्थानीय तहमा जाने, त्यहाँ गएर दर्ता गराउने, तपाईँले त्यसपछि केही शुल्क लाग्छ त्यो तिर्ने, अनि त्यसपछि तपाईँले प्रोप्राइटरको फोटो, 2 प्रति फोटो, व्यावसायिक दर्ता भएको प्रमाणपत्र भनेको तपाईँले स्थानीय अथवा वाणिज्य कहाँ दर्ता गर्नुभएको छ, नागरिकताको प्रतिलिपि, घरवाल सम्झौता, कम्पनीको हकमा प्रबन्ध पत्र, नियावली, पावर अफ एटर्नी, यो कागजहरू लिएर चाहिँ कर्कालाई जाने। कर कार्यालयमा भ्याट दर्ता गर्दा शुल्क चाहिँ कहिले लाग्दैन, र एकचोटि भ्याट दर्ता गरेपछि जिन्दगीभरि रिन्यू गर्नु पर्दैन, सकियो, एकचोटि हो, एकचोटि मात्रै दर्ता हुन्छ, त्यहाँदेखि कहिले दर्ता गर्नु पर्दैन। घरेलुमा चाहिँ दर्ता, त्यो हरेक बिजनेस चाहिँ हरेक वर्ष रिन्यू गर्नुपर्छ घरेलुमा चाहिँ। भ्याटमा चाहिँ आयकरको, आयकरमा चाहिँ अथवा आन्तरिक राजस्व कार्यालयमा चाहिँ त्यस्तो केही गर्नु पर्दैन। अब तपाईँले पहिलेदेखि नै व्यवसाय गरिराख्नु भएको थियो, अब 50 लाख नाग्नाटो, अब के गर्ने त, एकदम ध्यान दिनुपर्ने कुरा, एकदम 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 इम्पोर्टेन्ट कुरा हो, एकदम मजाले सुनिदिनु होला यो कुरा। पहिलो कुरो, तपाईँको 50 लाख नाग्ने बित्तिकै यस्तो छ, तपाईँले 50 लाख नाग्नु अगाडि नै अनुमान गरेर, 3 महिना अगाडि अनुमान गरेर तपाईँ भ्याटमा जानुपर्छ। तर कति त हामीले त्यसो गर्दैनौँ, नागिसकेपछि जाने बानी छ, नागिसके जाँदाखेरि चाहिँ हामीले कारोबार एस्टिमेट गर्न सकिनौँ, त्यही भएर गयौँ भन्ने। अब ऐनमा के लेखिदिएको छ भने, तपाईँलाई 30 दिनको समय त दिएको छ 30 दिनभित्र दर्ता गर्नु, तर अब कर अधिकृतले चाहिँ के भनिदिन्छ भने, तपाईँको 50 लाख नाग्यो नि, अब तपाईँले भ्याट काट्नुपर्छ भन्छ। तर समस्या के हो भने, 30 दिनको समय पनि छ, 30 दिनभित्र गयो त 50 लाख अघि कटिसक्यो, 30 दिनभित्र जानु पऱ्यो त 30 दिनको कारोबारलाई के गर्ने, अब त्यो बाँचेर 30 50 लाख पनि कटिसक्यो, भ्याट बिल काटौँ भनौँ, भ्याटमा दर्ता छैन, भ्याटमा दर्ता नभए भ्याट बिल काट्दा, यो एकदम प्र्याक्टिकल समस्या छ। यसलाई चाहिँ एड्रेस यसरी हुन्छ जस्तो लाग्छ मेरो चाहिँ, 30 दिनभित्र तपाईँ दर्ता हुनु हो भने चाहिँ त्यो पनि बाँकी र त्यो 30 दिनको कारोबारलाई पानैमा गए भयो, तर 30 दिनभन्दा बढीमा बढी गरेर टाइम लाउनुहुन्छ भने चाहिँ तपाईँलाई 30 दिनको लिमिटको पेनल पाउनु हुँदैन। तपाईँले 50 लाख नाग्ने बित्तिकै दर्ता भएको मानेर तपाईँलाई एडिसनल सेल गरेकोमा कर तिर्नुपर्छ। तर तपाईँले के गरिदिनु भने, यस्तो कन्डिसनमा चाहिँ 50 लाख नआएको अवस्थामा चाहिँ तपाईँले सबसे सरल उपाय भनेको चाहिँ के हो भने, तपाईँले के गर्नु पर्यो भने, पहिलो कुरो उयो बिलै नकाटिदिने क्या, बिल कसैले माग्यो भने म भ्याटमा दर्ता हुन्छु, मेरो 50 लाखको कारोबार नागिसक्यो, अब भ्याटमा दर्ता भएपछि म तपाईँलाई बिल काटिदिन्छु, जबसम्म छिटो जाने क्या,
छिटो जाने, नत्र तपाईँलाई पछि फुल अडिट पऱ्यो भने एकदम नराम्रोसँग कर तिर्नुपर्छ। यहाँ मेरो एक दुईजना मैले मलाई पछि यहाँ सोध्नु भएको थियो, त्यहाँ एकदम नराम्रोसँगले कर तिर्नु भएको छ, एकदम ख्याल गर्नु होला। अब तपाईँले भ्याट यसमा जानु अगाडि नि एउटा कुरा पनि के सम्झिनु भने, अनुसूची 16 भर्नुपर्छ। अनुसूची 16 चाहिँ तपाईँ पानमा दर्ता हुँदा भ्याट बिल पनि पर्चेजमा आउँछ नि त तपाईँको, त्यस्तो भ्याट बिल एक वर्षभन्दा पुरानो, जस्तै तपाईँले गाडी घोडा किन्नुभयो, सरसामानहरू छ तपाईँको स्टकमा, एक वर्षभन्दा पुरानो सामान बिल पनि छ र त्यो सामान मौजात अथवा स्टकमा पनि रहेको छ भने चाहिँ त्यसलाई तपाईँले अनुसूची 16 भरेर दाबी गर्न पाउनुहुन्छ। त्यो नछुटाउनु होला, यता त्यो स्टकमा छ र गाडी घोडा किन्नु भएको छ नि, त्यो सबै भ्याट दाबी पाइन्छ। पानमा त भ्याट दाबी पाइँदैन थियो, तर भ्याटमा व्यवसाय दर्ता गर्दाखेरि तपाईँले तपाईँलाई 15 दिनभित्र चाहिँ अनुसूची 16 भर्नुपर्छ, भ्याटमा दर्ता भएको 15 दिनभित्र। त्यसो गर्दा चाहिँ तपाईँलाई एकदम फाइदा हुन्छ, थुप्रो स्टक हुनेलाई, अनि गाडी घोडा भर्खरै किन्नु भएको छ, पानमा दर्ता हुँदै हुँदै किन्नु भएको छ, अब भ्याटमा जाँदाखेरि त्यो त्यस्तो केसहरूको लागि चाहिँ एकदम फाइदा हुन्छ। अर्को कुरा, अब तपाईँले अर्को शाखा अर्को सहरमा शाखा स्थापना गर्नुहुन्छ, भ्याटमा छुट्टै दर्ता गर्नुपर्छ पर्दैन? पर्दैन, किनभने पान नम्बर जहिले पनि एउटै हुन्छ, जतिवटा शाखामा नि खोले हुन्छ। सिम्पल एउटा कुरो के मात्रै बुझ्नु भने, जुन तपाईँले अर्को चिजमा गएर शाखा खोल्नुहुन्छ नि, त्यहाँको स्थानीय तहको उयो मात्रै लिने, स्थानीय तहमा दर्ता गराउने अनि शाखा खोलिदिने, अनि त्यो उयो चाहिँ गएर कर कार्यालयलाई भनिदिने, पान चाहिँ छुट्टै पाउनु हुँदैन, त्यति हो। अब अर्को कुरो, तपाईँले मेला आयोजन गर्नुहुँदैछ, अब मेला आयोजन गर्नको लागि त कति कारोबार हुन्छ, अब मेला भनेको अब 10 महिना 1 महिनाको हुन्छ, त्यसमा गएर खुद भ्याटमा दर्ता चाहिँ गर भन्न नि गाह्रो, फेरि कारोबारै बन्द हुन्छ 1 महिनापछि। त्यस्तो लागि चाहिँ अस्थायी कारोबारको उयो ल्याएछ होइन, त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने, अग्रिम रूपमा 2% जम्मा गर्नुपर्छ। कारोबार कति हुन्छ त तपाईँले अनुमान गर्ने र 2% जम्मा गर्ने, त्यो मेला सकिएको 7 दिनभित्रमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा, गएर कर मिलानी गरेर सब कर छुटहरू, त्यो सब कर तिर्नुपर्ने छ भने तिर्दिने, सबै कुरो मिलाएर त्यो दर्ता खारेज गर्ने प्रोसेस हुन्छ। तपाईँलाई त्यो टेम्पोररी रेजिस्ट्रेसन भन्छ होला, त्यसको लागि मेला आयोजनको लागि पनि तपाईँलाई यो चाहिँ सुविधा दिएको छ, एकदम राम्रो सुविधा। तपाईँलाई अब तपाईँलाई अब 10 दिनको मेला गर्नुहुन्छ, 10 लाख 50-20 लाख रुपियाँ कारोबार कट्देला सर्भिस नेचरको भएर, अनि त गाह्रो हुन्छ नि त, त्यतिको लागि किन भ्याटमा जाने। अब डिरेजिस्ट्रेसन च्याप्टर 2 गयौँ हामी। अब यहाँ मैले दर्तामा एक दुईवटा कुराहरू छोड्दै आएछ, तपाईँलाई त्यो त आफै पढ्न सकिहाल्नुहुन्छ। कुन कुन बिजनेस चाहिँ यसो हुन्छ, त्यो चाहिँ अनिवार्य दर्ता गर्नुपर्छ, तर यो बजेट भाषण 78 बजेट भाषणबाट थुप्रो चिजहरू हटाइदिएछ, जस्तै मोटर पार्ट्सहरू अनिवार्य दर्ता हुनु पर्थ्यो, त्योहरू अहिले हटाइदिएछ। ल, म च्याप्टर 2 डिरेजिस्ट्रेसनमा गएँ। अब ढुवानी सेवा, अब यसको सबसे राम्रो इक्जाम्पल चाहिँ हाम्रो ढुवानी सेवा हुन्छ। ढुवानी सेवा चाहिँ तपाईँको 78-2-14 चाहिँ भ्याट लाग्थ्यो, अब भ्याटै खारेज गर्थ्यो सरकारले, भ्याटै खारेज गर्थ्यो, अब के गर्ने त भन्दाखेरि तपाईँले अनुसूची 11 भर्नुपर्छ 30 दिनभित्र। अब भनेपछि तपाईँको 15 गतेको 30 दिनभित्र तपाईँले अनुसूची 11 भर्ने, अनि तपाईँले स्टक हेर्ने, तपाईँसँग के स्टक छ। अब ढुवानी सेवा मान्यो, कुनै ट्रक व्यवसाय छ भने त उसको अब स्टक हुँदैन, उसले त सर्भिस नेचरको हुन्छ, उसँग के हुन्छ, ट्रक हुन्छ, अरू त ल खासै सामान हुँदैन, ट्रक हुन्छ। अब त्यो ट्रकलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भने, बजार मूल्यमा बेचेको मानिदिनु पऱ्यो क्या 14-14, अनि त्यसलाई यो अनुसूची 11 भर्दा अन्य थप घटना तपाईँले त्यो हालिदिने त्यसमा, अनि त्यो हालेर तपाईँले व्यवसाय दर्ता गर्ने भनेर निवेदन दिने, ठिक। अब यो चाहिँ तपाईँको आन्तरिक रासो कार्यालय चेन्ज गर्न आँट्नुहुँदैछ, विराटनगरबाट बिरगन सार्नुहुन्छ, अन्त रासो कार्यालय अलग छ क्या। अब एउटा दमक रासो कार्यालय भित्रै ब्रान्चहरू गर्ने कुरा त ठिकै छ, सजिलै छ। अब स्थानीय तहमा गएर दर्ता गरायो भनेपछि कमल गाउँपालिका भयो दमकमा, यता अर्को केही गाउँपालिका होला, अर्को नगरपालिका, दमक नगरपालिका होला, त्यसरी दर्ता गरायो भयो दमक रासो कार्यालयमै एक्जाम्पलको लागि। तर तपाईँ अब रासो कार्यालय चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईँले फाइल सार्ने काम गर्नुपर्छ क्या, कर चाहिँ तिराइ हुँदैन, तपाईँले फाइल सार्नको लागि चाहिँ निवेदन दिनुपर्छ। यो चाहिँ तपाईँको अनुसूची 11 भर्ने फर्म यस्तो हुन्छ, यी अनुसूची 11 भर्ने भनेको तपाईँले यहाँ हेर्नुभयो भने कारोबार बन्द गर्ने अवस्थामा यो फर्म भर्नुपर्छ, यो सबै अनलाइनै भरिन्छ। अब तपाईँको अब बिन च्याप्टर 3 गयौँ हामी, अब बिलहरू कसरी गर्ने। अब सबसे सुरुमा म थुप्रो क्वेसन
थुप्रै यहाँ मान्छेहरू झुक्किने कुरा छ यसमा. सञ्चित कर बिजक के हो भन्दाखेरि कुनै पनि कारोबार 10,000 भन्दा कमको 10,000 सम्मको बिजक चाहिँ सञ्चित कर बिजक काट्न मिल्छ. पहिलो कुरो यसमा लागि यो चाहिँ खुद्रा व्यापारीहरूलाई बनायो, जस्तै किराना पसल यस्तो यस्तोहरूलाई बनायो. यसमा के सम्झिनु भने यसमा भ्याटको मूल्य देखाइदिएन, भ्याट जोडेरै अलरेडी एमाउन्ट देखाइदिएन क्या, कन्ज्युमरलाई भ्याट लागेको छ भन्ने थाहा नै हुँदैन, त्यो सञ्चितमा भ्याट जोडेरै लेखिन्छ. तेस्रो कुरो, यदि अब तपाईँलाई 10,000को लिमिट त छ, सञ्चित बिल काट्नको लागि तपाईँले कर कार्यालयबाट निवेदन दिनुपर्छ अनि मात्रै काट्न पाउनुहुन्छ कसैले. तर तपाईँले अब सञ्चित बिल काट्दा काट्दै भ्याट बिल चाहिँ काट्न मजाले पाउनुहुन्छ, भ्याट बिल पनि छ सञ्चित पनि छ. एउटा कुरा के ध्यान दिनु भने तपाईँ यदि तपाईँलाई कसैले 2,000 अथवा 500 अथवा 1,100को पनि बिल माग्यो भने तपाईँले भ्याट बिल माग्यो भने भ्याट बिल चाहिँ अनिवार्य दिनुपर्छ. यो भन्न पाउनु हुँदैन कि मैले 10,000सम्म चाहिँ 10,000 त एउटा सुविधा मात्रै हो, त्यो म्यान्डेटरी होइन क्या, त्यो काट्नै पर्छ भन्ने होइन. तपाईँको तपाईँलाई दिएको एउटा सुविधा मात्रै हो. फाइनल कन्ज्युमरहरूले त भ्याटै दाबी गर्दैनन् त, उनीहरूलाई के त्यो किराना पसलहरूमा त्यसको लागि सहजताको लागि मात्रै बनायो. तर बिजनेस हाउसले चाहिँ केही सामान लान्छ उसले त भ्याट क्रेडिट पाउँछ भने सञ्चितको बिलको आधारमा भ्याट क्रेडिट दाबी गर्न पाउँदैन. त्यसैले उसले भ्याट बिल माग्यो भने मान्नु 2,500 जतिको पनि माग्यो, 10,000 भन्दा कमको रकम माग्यो भने भ्याट बिल चाहिँ तपाईँले दिनुपर्छ. यो हाम्रो सञ्चित कर बिजकको नमुना यस्तो हुन्छ है, यहाँ तपाईँले भ्याटै काहीँ लेखाएको, यहाँ भ्याट लेखाएको छैन नि त है, जम्मा मूल्य यसरी हुन्छ. यो चाहिँ तपाईँको भ्याट बिजक कर बिजक भ्याट बिल भनौँ यस्तो ढाँचा हुन्छ भने, यो चाहिँ तपाईँको डेबिट नोट र क्रेडिट नोटको ढाँचा यस्तो हुन्छ है. अब डेबिट नोट र क्रेडिट नोट भने के हो भन्नुहुन्छ भने चाहिँ कहिलेकाहीँ बेच्दाखेरि कहिलेकाहीँ क्वान्टिटीमा फरक पर्दैला, कहिलेकाहीँ एमाउन्टमा फरक पर्दैला, कहिलेकाहीँ रेटमा फरक पर्दैला, क्लरिकल मिस्टेक होला. त्यस्तोको चाहिँ तपाईँले के गर्नुपर्छ भने डेबिट नोट क्रेडिट नोटको ढाँचामा चाहिँ निम्नतम यति कुराहरू अगोटिएको हुन्छ. तपाईँले अगाडिको स्लाइडमा हेर्नुभयो भने त्यो ढाँचामा चाहिँ यति सबै कुराहरू छन्, त्यो बनेको ढाँचामा चाहिँ यति कुराहरू हुनुपर्छ. डेबिट नोट क्रेडिट नोट चाहिँ सामा कसरी कतिखेर जारी गर्नुपर्छ थाहा पाइहाल्नु भयो. अब बिक्री भइसकेको सामान कसैले फिर्ता गर्छ भने तपाईँले के गर्ने त भन्दाखेरि विक्रेताले क्रेडिट नोट जारी गर्छ, विक्रेताले क्रेडिट नोट जारी गर्छ. यसको रिजन के हो भने म थोरै एकाउन्टिङ भनिदिन्छु, ल धेर त होइन थोरै भनिदिन्छु. विक्रेताले किन क्रेडिट नोट जारी गर्छ भने नि तपाईँलाई बेच्दाखेरि उसले उठाउनु पर्ने भन्छ क्या तपाईँबाट, डेबिट तपाईँको खाता उसले डेबिट गरे हुन्छ, तपाईँको जुन पैसा तपाईँबाट उठाउनु पर्ने डेबिट गरे हुन्छ. अब क्रेडिट मैले चाहिँ मेरो खाता संशोधन गरेर मैले तपाईँलाई क्रेडिट गरिदिए भनेर भन्छ, त्यसैले क्रेडिट नोट हुन्छ. अब खरिदकर्ताले चाहिँ के गरे हुन्छ भने तपाईँलाई क्रेडिट देखाएको हुन्छ, अब उसले चाहिँ डेबिट नोट जारी गर्छ. अथवा तपाईँले के गर्नु पर्यो भने सिम्पल तरिकाले खरिद केही सामानहरूको डिफ्रेन्स आयो भने विक्रेताले क्रेडिट नोट जारी तपाईँलाई गरिदिन्छ, तपाईँले पनि त्यसको एक्नोलेज गरेर ल मैले यो कुरा माने है यति नै हो है, तपाईँले जति जस्तै यति परिणामै हो यति क्वान्टिटी नै हो भनेर तपाईँले खत्त डेबिट नोट जारी गरिदिएन, यसरी आदान प्रदान गरेर राखे हुन्छ. अब जस्तै बिक्री भइसकेको सामानलाई जस्तै तपाईँको म यो भन्दै जस्तै बिक्री भइसकेको सामानलाई के गर्ने त, अब वारेन्टीमा छ ग्यारेन्टी दिनुभएको होला, के गर्ने त, सामान साट्न आयो के गर्ने त, सामान साट्न आयो. त्यस्तो हुँदा तपाईँले के गर्नु पर्यो भन्दा सुरुमा बेच्यो त बेचिहाल्नु भयो, त्यसको लागि क्रेडिट नोट जारी गरिदिने, बेचेको सामान फिर्ता भएकोलाई क्रेडिट नोट, अनि नयाँ सामान जुन उसले साटेर लग्यो नि त्यसलाई तपाईँले नयाँ बिजक जारी गर्ने. ठिक, अब स्याम्पल पिसमा भ्याट लाग्छ कि लाग्दैन भन्ने कुराहरू थुप्रो मान्छेले सोधिरहेको हुन्छ, स्याम्पलमा भ्याट लाग्दैन. अब कहिलेकाहीँ कुनै सामानसँग जस्तै 10 केजी चिनी किन्दा 2 केजी चिनी फ्री त्यस्तो हुन्छ नि, त्यस्तोमा पनि लाग्दैन. तर तपाईँले एउटा कुरा के दिनु पर्यो भने त्यस्ता चिजहरूको जस्तै यो स्याम्पल पिस फ्रीमा दिएको उपहार चिजहरू चाहिँ तपाईँले एकदम राम्रोसँगले त्यसको विवरण चाहिँ राख्नुपर्छ दुवैजनाले, खरिदकर्ताले पनि विक्रेताले पनि. अनि सुन्नुहोस् जो खरिदकर्ताले स्याम्पलमा अथवा उयसमा पछि बेच्यो भने त्यसमा चाहिँ भ्याट उसले असुल गर्नुपर्छ. सरी, अब स्क्र्याच कार्ड कुपन कार्डहरू पनि दिन्छन् नि कति, के गर्ने त. अब यो कुपन कार्डको नम्बर तपाईँलाई अगाडि नै थाहा छ भने त्यसलाई कर बिजकमा डिस्काउन्ट भनेर घटाइदिने, थाहा छैन भने फुल बिजक काट्नुपर्छ, फुल टोटल बिल एमाउन्ट काट्नुपर्छ. अब डिस्काउन्ट कमिसनहरू कर बिजकमा घटाउन पाइन्छ कि पाइँदैन भन्ने कुरो पाइन्छ.
त्यो मजाले पाइन्छ, डिस्काउन्ट छ, कमिसन त्यो मजाले घटाउन पाइन्छ, व्यापारिक डिस्काउन्टहरू दिइन्छ नि, ट्रेड डिस्काउन्ट भन्छ त्यसलाई, क्यास डिस्काउन्ट चाहिँ घटाउन पाइँदैन। क्यास डिस्काउन्ट भन्छ तपाईँले बेचिसकेपछि पैसा, त्यसले पैसा दिँदैन नि त, ए पैसा दिएन है दे, बरु 1% डिस्काउन्ट लैजा हो, त्यस्तो पछि त्यसलाई क्यास डिस्काउन्ट भन्छ। ट्रेड डिस्काउन्ट भनेको चाहिँ व्यापार गर्ने गर्दा गर्दै नै डिस्काउन्ट दिने चिज। ठिक, अब तपाईँले अब बिलमा के हुन्छ भने कतिले त अब यो गाडीबाट धुवानी गर्ने, धुवानी के छुट्याएर प्याकिङ खर्च, के मेटेरियल खर्च हो त्यस्तो पनि लेखा हुन्छ, त्यो सबै जोडेर भ्याट लाउनुपर्छ है। यदि बिलमा तपाईँले लेख्नु भएको छ भने त्यो सबैमा भ्याट लाग्छ। डिस्काउन्ट दिएको छ भने घटाइदिने, यस्तो प्याकिङ मेटेरियल अरू के सामान जोड्नु भएको छ भने सबै अमाउन्टमा भ्याट लाग्छ। ठिक, अब एउटा सामान्य यहाँ मन्दिर गर्ने मान्छेहरूले सोध्नु भएको थियो, कर छुटको प्रमाणपत्र लिएको हुन्छ क्या, पुष मसान्तभित्र एउटा कर छुट हरेक वर्ष रिन्यू गर्नुपर्छ, यो चाहिँ कर छुटको प्रमाणपत्र लिन मिल्छ। अब तपाईँले एउटा कुरा के सम्झिनु भने मन्दिर छ, कर छुटको प्रमाणपत्र पनि ल्याएछ, तर उसले चाहिँ के गरिदियो भने तपाईँको लुगा बेच्दो रहेछ क्या, यस्तो लुगा लाउने लुगा। अब त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने भ्याट लाग्छ, लुगामा त भ्याट लाग्छ नि त। त्यसैले 50 लाखभन्दा ज्यादाको कारोबार मन्दिरले कर छुट पाएको संस्थाले पनि गर्यो भने भ्याट लाग्छ। यो तपाईँले एन्सर पढिहाल्नुहुन्छ। आपूर्ति हो कि सेवाको, अब वस्तु र सेवा त छुट्याउनु पऱ्यो नि त, फेरि भ्याट लाग्ने लिमिटै अर्कै छ। वस्तु र सेवामा त 50 लाख र 20 लाख, त्यत्रो 30 लाखको डिफ्रेन्स छ। त्यसैले सफ्टवेयर चाहिँ के हो त, सफ्टवेयरको कारोबार गर्ने तपाईँले दुईवटा कुरा ध्यान दिनु पऱ्यो। अब सफ्टवेयर आप सेवा हुनको लागि चाहिँ यो इन्टरनेटबाट डाउनलोड भएको हुनुपर्ने, जस्तै यो अदृश्य के देखिँदैन नि त, सो इन्टरनेटबाट डाउनलोड, अनि युजेसको पैसा तिर्नुपर्ने फुल अधिकार नभएको, त्यस्ता त्यस्ता चिजहरू चाहिँ यसलाई हाम्रो भ्याटले के भन्छ भने त्यस्तोलाई चाहिँ हाम्रो सेवा भन्छ। तर डिभिडीमा उपलब्ध छ सफ्टवेयर, डिभिडीबाट पेनड्राइभमा छ, त्यस्तो सफ्टवेयरलाई चाहिँ उसले वस्तु भन्छ। त्यसैले एकदम ध्यान दिनु होला, त्यस्तो खालको सफ्टवेयरको कारोबार गर्नुहुन्छ भने तपाईँको लिमिट कति भयो, 50। तर इन्टरनेटबाट प्रोभाइड गरिने त्यस्तो चाहिँ सेवा, सेवा र वस्तु छुट्याउने कुरो चाहिँ यस्तो छ। अब वित्तीय पट्टा र सञ्चालन पट्टा भनेको फाइनेन्स लिज र अपरेटिङ लिज। फाइनेन्स लिज भनेको ब्याङ्कमा देखिने गरिन्छ, तपाईँले ब्याङ्कलाई इएमआई किस्तामा गाडी निकाल्नुहुन्छ नि ब्याङ्कहरूबाट त्यसलाई। अब अपरेटिङ लिज भनेको चाहिँ कसैलाई भाडामा दिने क्या, भाडामा दिने, यस्तो दिने, त्यस्तो भयो, केही चिज भाडामा दिने, कुनै सम्पत्ति भाडामा दिने। अब हेर्नु, फाइनेन्स लिजमा मालिकको हुन्छ, ब्याङ्क हुन्छ, अर्काको सम्पत्ति आफूले भ्याट दाबी गर्न पाइन्छ त, पाइँदैन नि। तर फाइनेन्स लिज चाहिँ यस्तो एउटा स्पेसल कन्डिसन छ जस्तो चाहिँ ओनरसिप मात्रै, लिगल्ली मात्रै ऊ मालिकको, चलाउने रिक्सदेखि लिएर सबै मेरै हुन्छ। ब्याङ्कको त यसो नाममा ब्लु बुक मात्रै हुन्छ, चलाउने सबै यताउति केचाकुचुक मेरै हुन्छ। त्यसैले यो केसमा चाहिँ ओनरसिप तपाईँ नभए तापनि भ्याटको क्रेडिट दिएको छ। अपरेटिङ लिजमा के छ, अपरेटिङ लिजमा त सेवा शुल्क भन्ने हो, भ्याट ठोक्ने हो, सक्यो। अनि फाइनेन्स लिजमा चाहिँ के हुन्छ, तपाईँले पैसा किस्ता प्रिन्सिपल र इन्ट्रेस्ट छुट्याएर दिनुहुन्छ, हो प्रिन्सिपल र इन्ट्रेस्टमा त भ्याटै लाग्दैन, तर तपाईँले किनेको जुन बिल हुन्छ नि, गाडी किन्नु भएको छ त्यो बिल, त्यो तपाईँले क्लेम गर्न पाउनुहुन्छ, भलै त्यो मालिक ब्याङ्क होस्। सुन्नु अब अर्को कुरा, अब सञ्चालन पट्टामा चाहिँ कुनै अब तपाईँले मेसिनेरी थियो भाडामा लगाइदिनु भयो, मेसिनेरी भाडामा ल्याइदिनु भयो, के ल्याइदिनु भयो, त्यसमा भ्याट लाग्छ कि लाग्दैन भन्ने कुरो चाहिँ तपाईँले बिल्डिङमा मात्रै भ्याट छुट्छ, रेन्ट जुन छ नि, रेन्ट अनुसूची एकमा भएको भ्याट चाहिँ सबै अनुसूची एकमा ल्याएछ भने मात्रै छुट हो, नत्र भ्याट लाग्छ लाग्छ, अनुसूची एकमा ल्याएछ भने छुट होइन भने लाग्छ। त्यस्तै कुनै पनि चिज तपाईँले अब वित्तीय पट्टा सेवा शुल्क लिनुभएको छ भने हो त्यस्तोमा भ्याट पुरै एमाउन्टमा भ्याट लाग्छ। अघि चाहिँ वित्तीय फाइनेन्स लिजमा चाहिँ कस्तो हुन्छ, इन्ट्रेस्ट र प्रिन्सिपलको कम्पोनेन्ट हुन्थ्यो, वित्तीय पट्टामा चाहिँ रेन्ट जस्तो हुन्छ क्या, एउटा भाडा जस्तो हुन्छ, पुरै एमाउन्ट, त्यहाँ कम्पोनेन्ट छुट्टिँदैन। अब यो अलिकति यो मिस्टेक भएको छ, ल ठिकै छ। भ्याटको आपूर्ति कतिखेर मानिन्छ, भ्याट कतिखेर लाग्छ भन्ने कुरो, आपूर्ति पहिले कुरो जान्नुपर्छ, भ्याट कहिले लाउने भन्ने कुरो, पहिले बिजक जारी गर्नुभयो भने भ्याट लाउनु पऱ्यो, अब वस्तु तपाईँको लिएर गयो भने नि भ्याट लाउनु पऱ्यो, हेर्नु जुन पहिला हुन्छ त्यही गर्ने। सेवाको, अब सेवाको प्रतिफल प्राप्त भयो भने लाउने, होइन भने सेवा प्रदान हुँदा लाउने। अर्को अब कहिलेकाहीँ किस्ताबन्दीमा सेल्सहरू गरे हुन्छ नि क्या, त्यो तपाईँको
यो तेलका उयो पाइपहरू यति यति महिनामा बिलिङ हुने भन्ने हुन्छ कि, त्यहाँ पैसा रिसिभ भयो भने गर्ने, होइन भने त्यो एग्रिमेन्टमै लेखा हुन्छ क्या, करारहरूमै महिनाको लास्ट लास्टमा बिलिङ गर्ने भनेर, त्यस्तो करारमा ल्याएको छैन, त्यतिखेरै बिलिङ गर्ने। अब एउटा इम्पोर्टेन्ट कुरा, एकदम एकदम सजिलो राम्रो कुरा छ यो, एकदम तपाईँहरूलाई फसाउँछ नि रेस्टुरेन्टवालाहरूले, होटलमा जानुभयो वेबसाइटमा हेर्नुभयो 10,000 रुपियाँ लेख्दै हुन्छ अनि पछि चाहिँ 10,000 प्लस भ्याट लेखिदिन्छ, गलत। कुनै पनि वेबसाइटमा कुनै पनि प्रदर्शन गर्ने स्थलमा कसैले मूल्य प्रदर्शन गर्छ भने त्यो मूल्यमा भ्याट जोडिएको छ भन्ने कुरो प्रष्ट भए हुन्छ। जस्तै कसैले मिन्यूमा 100 रुपियाँ ल्याएको छ भने 100 प्लस भ्याट उसले लाउनै पाउँदैन क्या, तपाईँले त्यहाँ भनिदिनु उसले कहीँ होटलमा खाना खान जानुभयो 100 रुपियाँ यसो मिन्यूमा हेर्नुभयो 100 रुपियाँ अनि फेरि भ्याट टोक पनि अह प्रदर्शन उयसमा बिक्री कक्ष अथवा मेन्यू यस्तो केहीमा देखाउनको लागि मलाई एमाउन्ट रहेछ नि त्यसमा भ्याट इन्क्लुड भएको छ भनेर बकैदा आए भ्याटले भनेको छ है। रिभर्स चार्ज मेकानिजम के रहेछ? रिभर्स चार्ज मेकानिजम भनेको चाहिँ के हो भने नि, नर्मल्ली के हुन्छ भन्दाखेरि विक्रेताले भ्याट काट्ने, नर्मल्ली के हुन्छ विक्रेताले भ्याट काट्छ, भ्याटमा दर्ता हुन्छ। तर यस्तो कन्डिसन भइदिन्छ, कोही कोही त भ्याटमा पनि दर्ता हुन्छन्, कोही कोही चाहिँ भ्याटमै त पनि दर्ता हुँदैनन् क्या, त्यस्तोलाई पनि यो भ्याट उठा भन्छ, भ्याट उठाएर जम्मा गर्नुपर्छ भन्छ। अब त्यस्तो कस्तो कन्डिसन होला, के कन्डिसन होला त त्यस्तो? यो चाहिँ इक्वल ट्रिटमेन्ट अरे क्या, कुनै कुनै सर्भिसमा भ्याट छुट दिन्छ क्या रिभर्स चार्ज लाएन भने, अनि त्यो भएर चाहिँ इक्वल ट्रिटमेन्टको लागि चाहिँ भनेर भन्छन्, अब त्यस्तै होला नि। अब रिभर्स चार्जमा चाहिँ खरिदकर्ता, यदि खरिदकर्ता जो मान्छेले खरिद ऊ भ्याटेमा पनि दर्ता हुनसक्छ, भ्याटेमा दर्ता नि नहुनसक्छ, जसले पनि उठाउन सक्छ रिभर्स चार्ज। अब रिभर्स चार्जको लागि पहिलो कुरो त बिल्डिङ, आमामा यसमा यति बिल्डिङ यति फुल अडिट पर्छ नि, यसमा भवन निर्माण गरिदिने अनि रिभर्स भ्याट नउठाइदिने क्या, त्यस्तो नै गर्न हुन्छ कहीँ? भवन 50 लाखभन्दा ज्यादाको भवन कम्प्लेक्स पुल अनि त्यसपछि के अरे यो स्टेडियम जेसुकै बनाउनु 50 लाखभन्दा ज्यादाको कमर्सियल पर्पजले बिजनेस गर्ने पर्पजले सबैमा लाग्छ तपाईँको, यो लाग्छ कसरी लाग्छ कसरी लाग्छ भन्ने कुरा चाहिँ, जस्तै अब तपाईँको इन्जिनियर, जस्तै तपाईँले भवन निर्माण गर्दाखेरि चाहिँ यो यो कुराहरू छुट्याउनु पर्ने हुन्छ खर्चको हेडहरू, जस्तै इन्जिनियरिङ लेबर इँटा कति लाग्यो फ्लोरिङ बिजुली इलेक्ट्रिफिकेसन इन्टेरियर डेकोरेसन पेन्टिङ सेनिटेरी ग्रिल रड सिमेन्ट, ब्याङ्कबाट लोन लिनु छ भने ब्याङ्कको ब्याज कति लाग्यो, नगरपालिकामा नक्सा पास गर्नु त्यसको दस्तुर कति लाग्यो, हो यो कुराहरू छुट्याउने, त्यसको खर्चहरू बनाउने। त्यस्तो खर्चहरू बनाइसकेपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि, जो मान्छेबाट चाहिँ तपाईँले यो ले यो के अरे इँटा सिटा यो किन्नु भएको छ भ्याट बिलमा किन्नु भएको छ नि, त्यसमा रिभर्स चार्ज लाग्दैन किनभने भ्याटै बिलबाट लिनु भएको छ, त्यो चाहिँ तपाईँले क्रेडिट पनि क्लेम दावी गर्न पाउनुहुन्छ खरिद गर्दा। अब त्यो त भ्याटमा दर्ता हुनुहुन्छ भने, जस्तै कुनै सहकारीले बिल्डिङ बनायो भने त ऊ त भ्याटमा दर्ता हुँदैन, कुनै कृषि व्यवसायले बिल्डिङ बनायो त ऊ भ्याटमा दर्ता हुँदैन, अब त्यस्तो त भ्याट ल्याप्स भइहाल्छ। तर जो मान्छे भ्याटमा दर्ता छ, उसले 50 लाखभन्दा ज्यादा निर्माण गरेको छ नि, उसँग पान बिल छ र अब कुनै भरपाईबाट लेबरलाई पेमेन्ट भरपाईबाट गराएको छ, हो त्यस्तो केसमा चाहिँ तपाईँले के विचार गर्नु पर्यो भने, त्यसको चाहिँ रिभर्स चार्जमा भ्याट बुझाउने, त्यसको भ्याट क्रेडिट चाहिँ पाइँदैन है, फेरि रिभर्स चार्जमा भ्याट तिराउने सक्यो, त्यो रिभर्स चार्जमा तिरेको भ्याट चाहिँ लगेर खातामा क्यापिटलाइज गरिदिनु पऱ्यो क्या, एसेट्सको भ्याल्युमा जोडिदिनु पऱ्यो। यो यस्तो एउटा कन्डिसन हो मान्छेहरू झुक्किने, बिल्डिङको रिभर्स चार्जको क्रेडिट पाइन्छ है पाइँदैन, तिरिसकेपछि भ्याट तिरेपछि भ्याट क्रेडिट पाइन्छ है पाइँदैन भन्दा, बिल्डिङमा क्रेडिट ब्लक गरिएको छ, एकदम मजाले क्लियरको कट गर्नु होला। अब जो मान्छे सहकारी भ्याटमा दर्ता हुँदैन नि, उनीहरूले रिभर्स भ्याट उठाउनुपर्छ भन्ने कुरा सहकारीहरूले बिल्डिङ थप्छ ठोक्छ नि हो बाटा बाटा, उठाउनुपर्छ है सबैले उठाउनुपर्छ 50 लाखभन्दा ज्यादाको निर्माणमा, उठाएको छैन भने भोलि गएर अडिटरले लेख्दै आउँछ तपाईँको एडिसन, भोलि गएर फुल अडिटमा प्याट्टै परेर चिठी आउँदाखेरि 15-16 लाख रुपियाँ तिरेको मैले थुप्रो दिएको छ, नराम्रोसँग तिराइ हुन्छ, ब्याज दस्तुर गरेर मजाले टाइममा तिर्नु होला, सल्लाह लिनु होला राम्रोसँग। अब व्यक्तिगत घर बनाउँदा चाहिँ लाग्दैन है, फेरि व्यावसायिक हुनु पऱ्यो, व्यावसायिक हुनु पऱ्यो, फेरि व्यक्तिगत 50 लाखको घर बनाए रिभर्स चार्ज तिराउनु त सक्दैन नि त सरकारले पनि, किनभने व्यक्तिगत पनि त दर्ता त हुँदैन नि त यिनीहरू पनि, व्यक्तिगत मान्छेहरू पनि व्यावसायिक प्रयोजन चाहिँ हुनु पऱ्यो। अब तपाईँले कसरी गर्ने भन्दाखेरि, बिल्डिङको तपाईँले नगरपालिकाको टास्क ट्याक्सेस इन्जिनियरिङ आर्किटेक्चर लेबर कन्ट्राक्टर लेबर कन्ट्राक्टर बेक इन्ट्रेस्ट ब्रिक सिमेन्ट रड इलेक्ट्रिसियन फर्निसिङ र टोटल के
यसमा चाहिँ अब तपाईँले कति चाहिँ भ्याट बिलमा कलेक्ट गर्नुभयो, कति चाहिँ नन भ्याट बिल कलेक्ट गर्नुभयो। जस्तै नगरपालिकाको ट्याक्सेस भ्याट बिलै होइन, यो त रसिद हुन्छ। अब यो त भ्याटै लाग्दैन, अनुसूची एकमा लेखिदिएको कारोबार हो, भ्याटै लाग्दैन, अनुसूची एक यस्तो खालको लोकल ट्याक्सेस लाग्दै लाग्दैन, त्यसैले रिभर्स चार्जको कुरै आउँदैन। इन्जिनियरिङ आर्किटेक्ट भ्याट बिल कलेक्ट गर्नुमा एकदम राम्रो, रिभर्स चार्ज लागेन, यो तपाईँले भ्याटको क्रेडिट पनि दाबी गर्नु। अब लेबर कन्ट्राक्टर, लेबर कन्ट्राक्टर छ कि त कन्ट्राक्टर सर्भिसवालाहरू पुरा भ्याटमा दर्ता भएकोबाट लिनु। अब यो लेबर कन्ट्राक्टर यसो ज्याला घरका गाउँ भाइ गरे हुन्छ, अब नन भ्याट बिल चाहिँ यसमा रिभर्स भ्याट तिर्नुपर्छ, रिभर्स भ्याट लाग्यो। अब ब्याङ्कको ब्याज, ब्याङ्कको ब्याज त भ्याट सेम एक्जेम्ट हो, यसमा त रिभर्स चार्ज यो भ्याटमै भ्याट भ्याट बिल त हुँदैन यसको, तर पनि यो एक्जेम्ट हो। ब्रिक सिरिक रमेन्ट हौ 40 लाखको भ्याट बिल छ, 9 लाखको भ्याट बिल छैन भने 9 लाखमा चाहिँ आरसी तिर्नु पऱ्यो रिभर्स चार्ज। इलेक्ट्रिसियन फर्निसिङ भनेको 6 लाख छ, यता 2 लाख चाहिँ नन भ्याट छ भने 2 लाख रुपियाँ चाहिँ रिभर्स चार्ज तिर्नु पऱ्यो। त्यसै गरेर तपाईँको रिभर्स चार्ज तिराइ चाहिँ यहाँ कस्तो भयो, 46 लाख 50 हजारको चाहिँ तपाईँले भ्याट बिल कलेक्ट गर्नुभएको छ, 22 लाख 60 हजारको चाहिँ नन भ्याट बिल छ, तर त्यसमा चाहिँ 12 लाख 50 हजारमा मात्र रिभर्स चार्ज लाग्यो। कुन कुनमा लागेन, नगरपालिकाको ट्याक्सेसमा लागेन, यो ब्याङ्कको ब्याज दरमा लागेन। अब 45-50 यहाँ त्यहाँ 45-50 हजारको चाहिँ भ्याटको क्रेडिट पनि दाबी गर्न मिल्छ, किनभने अब त दर्ता हुनु पऱ्यो, मान्छे चाहिँ दर्ता हुनु पऱ्यो, खरिदकर्ता पनि दर्ता हुनु पऱ्यो। अब 12 लाख 50 हजार चाहिँ अब तपाईँले 13% लगाएर 1 लाख 62 हजार चाहिँ रिभर्स चार्ज मेकानिजमको अन्तर्गतमा त्यो विवरण भर्दा नि त्यो भ्याटको उयो भर्दा पनि शीर्षक राशि शीर्षक यसो होइन रिभर्स चार्ज मेकानिजममा तिरेको भनेर भरिदिनु होला। त्यसपछि 1 लाख 62 हजार 500 त भ्याट क्रेडिट ब्लक भयो, त्यो तपाईँको खर्च हुन्छ, खर्च हुन्छ हुन्छ, तपाईँलाई क्रेडिटै दिँदैन, त्यो तपाईँले नर्मल खर्च जस्तै नगरपालिकामा कर तिरेको जस्तै मान्नु, त्यसरी नै 1 लाख 62 हजार लगेर बिल्डिङमा लगेर जोडिदिनु बिल्डिङ बनेपछि ठिक। अब सर्भिस इम्पोर्ट, यो चाहिँ गजब कुरो छ, अब इन्डियाबाट ल्याउँछ नि हौ इन्जिनियरहरू, यहाँ ठुल्ठुला मान्छेहरूले नेपालमा इन्जिनियरबाट इन्जिनियर आर्किटेक्ट के इन्डियाबाट सुन्छु हो म, के गर्ने भन्छन्, अब आरसी लाग्छ हो आरसी लाग्छ, भन्सार लाग्दैन सर्भिसमा, गुड्समा मात्रै लाग्छ भन्सार, सर्भिसमा लाग्दैन। अब सर्भिसमा के ठोक्ने भन्दा आरसी ठोक्ने, आरसी 10 हजारको छ भने 13% दरले 1300 आरसीमा बुझाउनु पर्छ। यसमा मजाको कुरो चाहिँ के छ भने 1300 तिर्ने रासोमा जम्मा गर्ने, 1300 त तिर्यो आरसी, तर यसको दाबी पनि पाइन्छ यदि तपाईँ दर्ता हुनुहुन्छ भने, भ्याटवाला भ्याटमा दर्ता हुनुहुन्छ भने, त खरिदकर्ता भ्याटमा दर्ता छ भने रिभर्स चार्ज मेकानिजम यसको चाहिँ क्रेडिट पाइन्छ है, यसको चाहिँ बकैता क्रेडिट पाइन्छ, यसको चाहिँ मजाले क्रेडिट पाइन्छ, यसको त इम्प्याक्ट चाहिँ निल हुन्छ क्या, यता तपाईँ तपाईँले तिर्ने पनि अनि तिरिसकेपछि यता खरिद खातामा क्रेडिट भनेर देखाइहाल्नुहुन्छ, पछि बिक्री बिक्री गर्दाखेरि त्यो एडजस्ट गर्न पाइहाल्नुहुन्छ। यसो हेर्दा त यता अग्रिम कर तिरे जस्तो मात्रै भयो, इम्प्याक्ट जिरो हुन्छ, तर यो यसो इक्वल फुटिङ भन्छन् नि त्यसैको लागि मात्रै हो। अब त्यो इम्पोर्टेन्ट भनिदिइरहेछ, अघिदेखि यत्रो कुरा भनिरहेको, भवन निर्माणमा क्रेडिट ब्लक छ, क्रेडिटै पाउनु हुँदैन, भ्याटको क्रेडिट भनेको भ्याट घटाउनु पाउनु हुँदैन, पर्चेजको क्रेडिट घटाउनु पाउँदैन, सर्भिस इम्पोर्टमा पाइन्छ गजबसँगले मजाले पाइन्छ। अब सेल्फ सप्लाई, सेल्फ सप्लाई भनेको के हो, फर्निचर छ, फर्निचरको दोकान छ, फर्निचर चाहिँ आफ्नै अफिसमा नै युज गरिदिनु भएको छ क्या, केही फर्निचर के गर्ने, यसमा के गर्नुपर्छ भने नि तपाईँहरूले पहिलो कुरो सम्झिनु, कुनै पनि सामान बिल नकाटी आउट गर्न मिल्दैन क्या स्टकमा भएको छ, त्यसैले बिल काट्ने, अब कहाँ लाने त त्यो सामान भन्दा आफ्नै अफिसमा छ, फेरि त्यसलाई खरिदमा पनि देखाउने, बिल पनि बिक्रीमा पनि देखाउने, बिक्री बिल काटेर आफ्नै नाउँमा बिल काट्ने, अनि यता फेरि खरिदमा पनि देखाउने, अनि बिक्री खातामा पनि चढाउने, खरिद खातामा पनि चढाउने, भ्याट चाहिँ निल हुन्छ, यता बिक्रीमा नि त्यति नै भ्याट हुन्छ, खरिदमा पनि उति नै भ्याट हुन्छ। अब अघि चाहिँ तपाईँको ट्रेडिङ सामानबाट हटेर फिक्स एसेट्समा देखियो, त्यति मात्रै नेचर मात्रै फरक हुन्छ एकाउन्टिङ तरिकाले, अरू केही चेन्जेस हुँदैन, केही चेन्ज भ्याटमा चाहिँ चेन्जेस आउँदैन, तर तपाईँले यति गर्नु भएन भने नि तपाईँको भोलि फुल अडिट परिदिन्छ नि, फुल अडिट परेको त्यतिखेर तपाईँलाई के गरिदिन्छ भने, अब 1 वर्षभन्दा पुरानो त क्रेडिट दाबी गर्न पाइँदैन, फुल अडिट त 2-3 वर्षपछि पर्दैला, अनि यता तपाईँको बिजक काटिदिन्छ, यस्तो चिज भेट्यो भने बिल काटिदिन्छ अनि भ्याट तिराइन्छ, अब त्यतिखेर क्रेडिट लिऊँ भन्यो भने 1 वर्ष अघि कटिसक्यो हुन्छ, त्यसैले ध्यान दिनु होला। यो चाहिँ सेल्फ इम्पोर्ट, सेल्फ सप्लाई भनेको आफैले आफैलाई कन्जम्सन क्या, एउटा गोजीबाट अर्को गोजीमा सार्ने काम। अब वुड टिम्बर के हो, यो वुड टिम्बर भने यस्तो हो क्या, यो सार्वजनिक वन, सामुदायिक वन, निजी वनहरू हुन्छ नि, यिनीहरू कर्मा दर्ता हुँदैनन् के, कर्मा दर्ता नभए तापनि यिनीहरूले आफै भ्याट उठाइदिन्छन् क्या, तपाईँ खरिद गर्न जानु हो भने नि त्यो रोयल्टीमा भ्याट उठाइदिन्छन् यिनीहरूले, यस्तो वन छन् सामुदायिक वन छ भने रोयल्टीमा भ्याट उठाइ मजाले भ्याट उठाइन्छ, यसको नि भ्याट क्रेडिट पाइन्छ है, अहिले पछि हामी डिस्कस गरिहाल्छौँ। अब लस अफ गुड्स,
आगो लागो, सामानै एक्सपायर भयो, यो चाहिँ भर्खर यो सामान एक्सपायर भयो भन्ने चाहिँ भर्खर बजेट भाषणबाट थपेको, पहिले थिएन यो 78बाट 2078 सालबाट थपेको, के गर्ने इन्सुरेन्स छ, यो सामान एक्सपायरको चाहिँ मलाई थाहा छैन, अहिलेसम्म क्लियर कुरो आएको छैन, भर्खर बजेट भाषणबाट आएको, मैले यो भिडियो बनाउँदा भर्खर बजेट भाषणबाट आएको थियो, यो आगो लागो के टुटो फुटो सुटो के भयो नि, इन्सुरेन्स छ भने भ्याट क्रेडिट पाइन्छ, किन भन्नु न, तपाईँले अघि त सामान किन्नुभयो, सामान किन्दा त खरिदमा देखाउनु भयो, अघि मैले तपाईँलाई अघि के भने सेल्फ सेल्फ लोनमा पनि तपाईँले सामान नबेचुन्जेलसम्म तपाईँले भ्याटको क्रेडिटै पाउनु हुँदैन, सामान बेच्नुपर्छ अनि मात्रै भ्याटको क्रेडिट पाइन्छ, अनि सामान बेच्दा मात्रै तपाईँले सरी भ्याटको क्रेडिट भन्नु नि सामान बेचेर मात्रै भएको स्टक हटाउन पाउनुहुन्छ क्या, तर आगो लागेर स्टकै सक्यो, नबेचिकन स्टक सक्यो, तपाईँलाई नबेचिकन त बिल नकाटिकन त स्टक हटाउनै पाउनु हुँदैन, अब के गर्ने भन्दा तपाईँले जुन क्रेडिट छ नि ट्याक्सेबल सेलमा युज भएको क्रेडिट मात्रै क्रेडिट पाइन्छ क्या, भनेको तपाईँले सामान कुनै किन्नुभयो भने त्यो चिज चाहिँ ट्याक्सेबल सेलमा युज हुनुपर्छ, ट्याक्सेबल सेलमा पनि युज भएन, सामान किनेर पर्चेस त अघि दाबी गरियो नि भ्याटमा त उहिले भ्याट क्रेडिट दाबी गरिसक्यो, अब सेल गरियो सेलै भएको छैन ट्याक्सेबल सेलमा युजै भएन, हो यसको लागि चाहिँ तपाईँलाई इन्सुरेन्स गर्नुभएको छ भने चाहिँ भ्याट क्रेडिट दिन्छ, त्यत्तिकै दिन चाहिँ कर कार्यालय कुद्नु पर्दैन, इन्सुरेन्स गरेको छैन आगो लाग्यो भने त गएर जाने कर कार्यालयमा जाने 30 दिनभित्रमा निवेदन दिने अनि बात्ल सबै सामानहरू बनिदिने अनि मात्र क्रेडिट दाबी गर्न मिल्छ, होइन भने अगाडि दाबी गरेको क्रेडिटलाई तपाईँले रिभर्स गर्नुपर्छ, ध्यान दिनुहोला, किन म यो कुरा भन्दैछु किनभने कि त भ्याटको क्रेडिट दाबी गर्नको लागि त सामान बेच्नुपर्छ, कि त त्यो सामान ट्याक्सेबल युजमा हुनुपर्छ, ट्याक्सेबल सेलमा युज हुनुपर्छ, ट्याक्सेबल सेलै हुँदैन अघि जलेर सकिसक्यो, ल अगाडि बढ धेर भयो ए व्यापार बिच्न आँट्नु भयो, छोरा छ छोरा लाटे भयो, छोरालाई व्यापार हस्तान्तरण गर्न आँट्नु भयो, के गर्ने अब प्रालीमा लानु पर्यो नि, त्यत्रो बिक्री हुन थालिसक्यो, यता 36% कर हान्न थालिसक्यो, यसो 25% झर्छ नि त प्राली साझेदारी फर्ममा जाने, के गर्ने के गर्नु पर्दैन, तपाईँको पुँजीगत सामान कति छन् स्टक कति छन् त्यो भेला पार्ने यसो अडिटरलाई भन्ने, अनि के गर्ने भन्दा अब के हुन्छ भने बिल काटेर मात्रै जस्तै तपाईँले सामान बेच्न बिजनेस बेच्दा पनि त सामान पनि त बेचिन्छ नि, बिजनेस बेच्दा त भएको स्टकहरू पनि सब बेचिन्छ, त्यो त्यत्रो स्टक हुन्छ आमामा कसैको त 3 करोडको स्टक छ यहाँ मेरो, अनि 3 करोडको स्टकको भ्याट बिल काट्यो भने अचानक भ्याट बिल तिर्नु पर्यो, हो अर्को बिजनेसले क्रेडिट त पाउँछ बाबा, अर्को बिजनेसले त क्रेडिट पाउँछ नयाँ बिजनेसले त, तर एकैचोटि 3 करोडको त भ्याट बिल काट्नु पऱ्यो नि त, उसले क्रेडिट त बिस्तारो पाउँछ नि त, यस्तो नहोस् भनेर बिजनेस ट्रान्सफरको केसमा चाहिँ तपाईँलाई सरकारले के सुविधा दिएको छ भने अनुसूचित 4 भर्ने 7 दिनभित्रमा बिजनेसले, जस्तै तपाईँले तपाईँको प्राइभेट फर्मलाई कम्पनीले तानो भने अब स्टकलाई के गर्ने, स्टकलाई बेचेको मान्ने अह मान्नु पर्दैन, बिल पनि काट्नु पर्दैन, सिधै टेक ओभर गर्न मिल्छ अनुसूचित 4 भर्ने, अब तपाईँको लोकल अडिटर को हुनुहुन्छ त्यहाँसँग सम्पर्क गर्ने अथवा कन्सल्टेन्सीको लागि त छँदैछौँ नि हामी, अनुसूचित 4 चाहिँ यस्तो हुन्छ ल, यसरी तपाईँले चट्टसँगले बिजनेसै सार्दिन आँट्नु भएको, फेरि भ्याट बिल काटेर सार्छन् के मान्छेहरू, थोरै स्टक छ भने त ठिकै छ, यत्रो धेरै स्टक हुने मान्छेहरू मजाले पाइन्छ कि, ऐनले दिएको सुविधा हो लिने हो नि, अनुसूचित 4 है, अर्कोमा जाउँ, रिकन्डिसन हाउस थोत्रै सामान किन्नुभयो के, अब के भयो भन्दा मोटरसाइकल किनिएछ, मोटरसाइकल किन्यो पुरानो, त्यो मान्छे दर्ता पनि छैन, रामबहादुरबाट किनेको, के दर्ता हुनु रामबहादुर, अब बिल नभइकन भ्याट दाबी गर्न पाइँदैन भन्ने कुरो छ होइन, यस्तो केसमा चाहिँ यस्तो केसमा चाहिँ तपाईँलाई दिएको छ क्या, अब त्यो युज्ड सामान हो नि त, उसले अघि भ्याट त भ्याटले त रामबहादुरले त न भ्याट क्रेडिट गर, उसले भ्याटको उयो साइकल त ब्रेक गरिदिइसक्यो रामबहादुरले, ऊ फाइनल कन्ज्युमर भइसक्यो, यस्तो केसमा चाहिँ तपाईँले सिम्पल यातायात कार्यालयमा गएर एउटा डेप्रिसिएसनको उयो बनाएर किनबेच गरेको उयो बनाएपछि तपाईँलाई त्यसैको आधारमा तपाईँले दाबी गर्न पाउनुहुन्छ, भ्याट दाबी गरिँदैन सम्पत्ति दाबी मात्रै गरिन्छ, यो त सम्झिनु, उसलाई उयो चाहिँ बनाउनुपर्छ, अब अर्को कुरो रिकन्डिसन हाउस चलाउनेहरूलाई, रिकन्डिसन हाउसहरू चलाउँछन् नि तिनीहरूलाई के गर्ने भन्दा, अब हेर्नु है रामबहादुरले त बाइक किन्यो, उसले त 1 लाखमा त्यतिखेर किन्यो त, उसले त भ्याट तिर्यो, भ्याटको क्रेडिट पनि दाबी गरेन, चेन त्यहाँ कम्प्लिट भयो, फाइनल कन्ज्युमरमा गएपछि भ्याटको चेन कम्प्लिट हुन्छ, समस्या के भयो, फेरि रिकन्डिसन हाउस फेरि बिजनेस हाउसमा आयो भने चाहिँ सरकारले के सुविधा दिइसकेको छ भने, अघि 1 लाखसम्मको त भ्याट त्यो मान्छेले तिरिसक्यो नि त, भनेको त्यो एउटा स्टेजमा पुगिसक्यो भ्याटको स्टेज, अनि त्यसो हुँदाखेरि जुन एडिसनल रिकन्डिसन हाउसले बेच्छ नि, मान्लिउँ 1 लाखको बाइकलाई 1,50,000 बेच्यो भने त 50,000 मात्र रिकन्डिसन हाउसको लागि मात्र है,
हाम्रो लागि होइन, रिकन त्यो त्यो चाहिँ 13% उठाइदिने, अब यसको उठाएर भ्याट तिर्दिने। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा, खरिद र बिक्री दुइटैको यति डकुमेन्टहरू चाहिँ पुरा गरेर राख्नु, कर दर, कर रकम, यो जानकारी, खरिद कुन मितिमा भएको, के एमाउन्ट हो, के बिक्री गरियो, ठिक छ, ल अगाडि बढौँ। अब करदाताले अब यो क्रेडिट दावी गर्न मिल्छ भन्ने कुरा हो, होइन, कस्तो कस्तो इनपुट ट्याक्स क्रेडिटको उयो रहेछ, फेरि यो नि उल्टो पऱ्यो, यो के रहेछ। अब दफा 17, ओहो, दफा 17 लेखेको छ भने मात्रै दावी गर्न मिल्छ, होइन भने मिल्दैन। अघि मैले बिल्डिङको भने नि तपाईँलाई, बिल्डिङको 50 लाखभन्दा ज्यादाको रिभर्स चार्जमा गरेको चाहिँ मिल्दैन, नर्मल ट्याक्स भ्याटको त मिलिहाल्छ, रिभर्स चार्जको मिल्दैन, कहाँ ल्याएछ, दफा 17 भेट्दै भेटिनँ, दफा 17 लेखेकै छैन त भ्याट क्रेडिट पाइएन, तर सर्भिस इम्पोर्टको लेखिदिएको छ क्या, अहिले हामी हेर्छौँ हो, जुन दफा 17 सम्झिनु, दफा 17 भ्याटको दफा 17 लेखेको छ भने पाइन्छ, होइन भने पाइँदैन, के रहेछन् त त्यस्ता, तपाईँलाई भनिदिइहालेँ मैले, के चाहिन्छ भन्दा ओरिजिनल कर विजगबाट पनि, प्रज्ञापन पत्रबाट पनि भ्याट दाबी गर्न मिल्छ। अब मानिलिउँ, अब यी एउटा इँटा व्यवसाय छ भने के हुन्छ, उसको कोइला होला, काठ होला, अघि सामुदायिक वनबाट काठ लिएर आयो क्या, अघि सामुदायिक वन, अब भ्याटमा त दर्ता छैन सामुदायिक वन, तर भ्याट त तिराउँछ उसले रोयल्टीमा, क्युबिक फिटरको क्युबिक त्यो फुट कि के को हिसाबले, कोइलाको त कोइला विदेशबाट इन्डियाबाट ल्याउँछ भने इम्पोर्ट पत्र होला, यसको पनि क्रेडिट पा। अब यो ट्रक किन, ट्रक ए क्या ट्रक होइन टिपर किन, अब सुन्नु है, टिपर चाहिँ तपाईँलाई एउटा टिप्स भनिदिन्छु ल, एउटा बोनस टिप्स भनिदिन्छु, टिप्पर जुन छ नि, ट्रिप्पर, जेसिबी, यिनीहरू भेहिकलमा जाँदैन है आयकरको एसेट्समा, यो चाहिँ ब्लक डीमा प्लान्ट एन्ड मेसिनरीमा जान्छ, यो कुरा एकदम ध्यान दिनुहोला। आइआरडीमा तपाईँले गलत डेप्रिसिएसन क्लेम गर्नुहुन्छ, भेहिकलको लागि 20% छ, ब्लक डीमा 15% छ, यस्तो यो यस्तो खालको प्लान्ट एन्ड मेसिनरीमा जान्छ, भेहिकलमा जाँदैन, कहिले पनि गल्ती नगर्नु, यो फुल अडिटमा तिराउला तपाईँलाई पैसा, जेसिबी हो नयाँ जेसिबी, अडिट फिस के हुन्छ नि, फर्निचर सर्निचर, डिजेल, हो डिजेल, डिजेलको चाहिँ गजब छ कहानी, यो भर्खर अस्ति भर्खर 2078/2015 भनेको अस्ति भर्खर बजेट भाषामा 15 गतेसम्मको चाहिँ भ्याट दाबी गर्न पाउनु हुँदैन, हेर्नु, डिजेल र एलपी ग्यास, एलपी ग्यास भनेको सिलिन्डरहरू लिनुहुन्छ नि, त्यसको भ्याट दाबी गर्न पाउनु हुँदैन एलपिजी ग्यासको, तर 2078/2015 भनेको जेठ 15 गतेदेखि चाहिँ एलपिजी ग्यास र डिजेल दुइटैको क्रेडिट पाउनुहुन्छ, पेट्रोलको चाहिँ पाइँदैन नि, फेरि पेट्रोलको त बन्दै थियो, यो सबै तपाईँले ट्याक्सेबल सेलमा युज गर्नुभयो नि त ब्रिक सेल्स गर्दा, त्यसैले जुन पनि सामानहरू ट्याक्सेबल सेल्समा युज हुन्छ नि, बिक्रीको लागि युज भएका सामानहरू सबै क्रेडिट पाइन्छ, सबै क्रेडिट, केही आइटमहरू छन् अहिले भनिदिउँला, तर लगभग सबै पाइन्छ, एकमुष्ट पाइन्छ, ग्यामगुम पाइन्छ क्या, जत्रो सुकै सामान किन्नु न ग्याममै क्रेडिट पाइन्छ, ल अगाडि बढौँ। यो डिपार्टमेन्ट स्टोर र किराना पसलले एकदम गल्ती गर्छन्, आमामा दिक्क लाउँछन् क्या, यो गल्ती गरेर, यो तपाईँले अडिट राम्रोसँग गर्नु भएन, अडिटरले राम्रोसँग हेर्दैन भने लास्टमा राम्रोसँग फस्नुहुन्छ, यस्तो के हुन्छ भने नि, तपाईँको डिपार्टमेन्ट स्टोरले नि यो कृषिजन्य सामानहरू पनि बेच्छन् नि नन ट्याक्सेबल, र ट्याक्सेबल पनि बेचिदिन्छन् क्या, जग मग्स हो के ट्याक्सेबल हुन्छ, यता कृषिको त्यो के अरे अनप्रोसेस चामल केमा भ्याट लाग्दैन क्या, यस्तो खाद्यान्न केमा प्रोसेसमा मात्रै लाग्छ कि खाद्यान्नमा लाग्दैन, त्यस्तो पनि बेच्छ डिपार्टमेन्टले, साग सब्जी के बेच्छ नि। अब सुन्नु, गल्ती के हुन्छ भन्दाखेरि, यदि तपाईँले प्रोपोर्सनेट बेच्यो भने तपाईँलाई के, अघि मैले भनेको छ एउटा रुल सम्झिनु, रुल, ट्याक्सेबल सेल्समा प्रयोग भएको हुनुपर्छ खरिद चाहिँ, तर के भइदियो, यहाँ त खरिद त दुइटैमा युज भइदिनु भयो, अब सामान त डाइरेक्ट 1-to-1 ट्रेस हुन्छ, जस्तै तपाईँले एउटा कुनै सामान किन्नुभयो, ट्याक्सेबल सामान किन्नुभयो, ट्याक्सेबल सामानै बेच्नुभयो, ट्रेडिङ गुड्समा त समस्या भएन, एक्जेम्टै सामान किन्नुभयो, एक्जेम्टै बेच्नुभयो, त्यो पनि समस्या भएन, समस्या कहाँ हुन्छ, अब पिएसी, फर्निचर, जेनेरेटर, सिसिटिभी के जोडान गरे हुन्छ नि, हो यो डिपार्टमेन्ट स्टोरमा, त्यो त ट्याक्सेबल सेल र नन ट्याक्सेबल सेल दुइटैमा युज भएको हुन्छ नि त, के गर्ने, प्रोपोर्सनेट बेसिसमा गर्ने, अब प्रोपोर्सनेट बेसिसमा त कसरी गर्ने, कुन महिनामा गर्ने, कसो समस्या हेर्नु त, आमा के गर्ने भने, सुन्नु, समस्या के भनिन्छ नि, तपाईँले साउन्डमा एसी जोड्नुभयो, साउन्डमा एसी जोड्नुभयो त कुन प्रोपोर्सनेट गर्ने, त्यो साउन्डसम्मको बिक्री लिने हो कि बिक्रीको आधारमा गर्ने, निर्देशिकामा क्लियरली के कुरा लेखिदिएको छ भने, तपाईँलाई निर्देशिकामा के कुरा लेखिदिएको छ नि, थापा डिपार्टमेन्ट स्टोर, अरे मेरो नाम थापा हो नि त, थापा, अरे मेरो थर चाहिँ थापा, असार मसान्तमा जाने, असार मसान्तको टोटल सेल निकाल्ने, मानिलिउँ यो डिपार्टमेन्ट स्टोरको 70 लाख र 30 लाख रुपियाँ छ, अरे टोटल सेल 1 करोड छ भने 7:3 को रेसियो भयो, रेसियो त आउँछ नि, 7:3 भनेको 7+3 10, 7/10 3/10, 3/10 7/10
यसरी एउटा तपाईँले सेलको रेसियो निकाल्नु पर्यो असार मसान्तको क्लोजमा गएर के गर्ने त. 2077 5/1 भदौ एकमा तपाईँले एसी फर्निचर इन्सुरेन्स कम्प्युटर सिसिटिभी जेनेरेटर भेहिकल फेहिकल भाँगु के किन्नुभयो किन्नुभयो है. भेहिकल 10 लाखको किन्नुभएको छ सबै गरेर 1,30,000 ब्याट. अब के गर्ने त विवरण चाहिँ कसरी भर्ने भन्दा 77 5/1 जे जे गर्नुभयो ड्याङ्गै भरिदिने विवरणमा क्या. 5 महिनाको भ्याट विवरणमा यो 1,30,000 दाबी गरिदिने. अब असार महिनामा गएर चाहिँ टोटल सेल अब तपाईँलाई थाहा हुन्छ. अनि गएर चाहिँ के गर्ने भन्दाखेरि टोटल सेलको प्रपरेसनमा जुन एक्जेम सेल भयो नि 3,30,000 रुपियाँ यो 3/10 यो 60 यो 1,30,000 यो 39,000 चाहिँ दाबी गर्नै मिल्दैन थियो क्या. किनभने यो एसीले त हामीहरू एसी त ट्याक्सेबल सेल्स नन ट्याक्सेबल दुइटामा युज भयो नि त आइटम पर्चेज आइटम. त्यसैले क्रेडिट ब्लक गरिदिनु अथवा यसलाई डेबिटमा गर्नुपर्छ असार मसान्तको विवरण भर्दाखेरि. ठिक, पहिलो कुरो जब बिल आयो तबै हालिदिने, जब बिल आयो तबै हालिदिने. दोस्रो कुरो असार महिनामा गएर टोटल सेल निकाल्ने, प्रपोर्सनेट हेर्ने, त्यसपछि एक्जेम्प्ट सेललाई पारिदिने, एक्जेम्प्ट सेलको क्रेडिटलाई चाहिँ आउट गरिदिने, त्यति गर्दै हुन्छ. यहाँ मुनि भन्दै छ यो कहानीहरू सुन्छ नि डाइरेक्टली रिलेटेड ट्याक्सेबल ट्याक्सेबल खरिदसँग जस्तै ट्रेडिङ गुड्सहरू डाइरेक्ट 1-to-1 म्याच हुन्छ नि. यही सामान ल्याए यही सामान बेचे यही सामान ल्याए त्यसमा त समस्या हुँदैन. तर यो कुनै यस्तो सामान हुन्छ जुन चाहिँ एसी किन्नु त अब कुनमा युज भयो कुनमा एक्जेम्प्टवालामा युज भयो कि नन एक्जेम्पमा युज भयो कि कसरी थाहा पाउने भन्दा बिक्रीको आधारमा बाँड दिने. ठिक, ल अगाडिबाट पनि धेरै नै कुरा गर्नु हुँदैन. सब डिपार्टमेन्ट स्टोरले यो एकमुष्ट क्लेम गरिदिन्छन् कि एसीहरूको त्यसरी पाइँदैन है. कहाँ पाइन्छ प्रपोर्सनेट बेसी नै गर्नु पर्दैन के आयो फेरि त्यही क्वेसन जस्तो के हो यो. फेरि मैले धुवानी सेवा के हो यो खारेज अब के गर्ने धुवानी सेवा खारेज गर्नलाई के गर्ने. अघि भन्दै होइन ट्रक स्रक छ के ट्याक्सेबल के छ भने अघि ट्रकको चाहिँ क्रेडिट क्लेम गरिदिइसकेको हुन्छ तपाईँहरूले. ल अब पुरानो ट्रक छ भने अब त्यो ट्रकलाई के गर्ने भन्दा बजार मूल्यमा बेचेको मान्ने. कहिले जेठ 14 गते बजार मूल्यमा बेचेको मान्ने. बजार मूल्यमा बेचेको मानिसकेपछि अब तपाईँले के गर्ने त भन्दा त्यसलाई अन्य थपघटमा दाबी गरिदिने. ठिक छ, अन्य थपघटमा दाबी गर्ने. अब के भर्नुपर्छ अघि अनुसूची 11 ला अनुसूची 11 भर्नु अघि हामीले अघि त नि हेरेँ नि एउटा क्वेसन दुई दुई ठाउँ आउँछ त. के मैले वित्तीय पिटामा खरिद गरेको ब्याङ्क फाइनेन्समा दाबी गर्न मिल्छ? मिल्छ, किनभने ब्याङ्क वस्तु ब्याङ्कको ब्याङ्क मालिक हुन्छ सामानको. ब्लु बुक सब ब्याङ्कको नाममा हुन्छ. तर त्यस्तो केसमा पनि हाम्रो खरिद गरेको त्यो भ्याट बिल चाहिँ हामीले दाबी गर्न मिल्छ. वा यो 8/2 के हो यो 8/2 12 15/3 भनेको के हो यो यसले. अघि तपाईँलाई मैले भनेको थिएँ नि 17 लेखेको छ क्या यो कुरो. 17 लेखेको कुरो के हुन्छ भन्नु त. 17 लेखाएको छ भने क्रेडिट दाबी गर्न मिल्छ, होइन भने मिल्दैन. मैले यहाँ लेखाएको छ 8/2 के छ सर्भिस इम्पोर्ट यो रिभर्स चार्ज अन्तर्गत भए पनि यसको क्रेडिट दाबी गर्न मिल्छ. 12/2 त्यो काठको हो त्यो सामुदायिक वन निजी वनहरू गर्छन् नि यिनीहरू दर्ता पनि हुँदैन. दर्ता नभए पनि यिनीहरूले भ्याट उठाइन्छन् क्या. काठ किन्न गयो कि यिनीहरूसँग काट्टै भ्याट उठाइन्छन्. हो हामीले त भ्याट तिर्यौँ नि. अब हामी त खरिदकर्ता हो जस्तै इँटा भट्टाले त भ्याट उयो किनो दाउरा किनो इँटा पोल्नको लागि त्यस्तो भ्याट दाबी गर्न मिल्छ है. बिल चाहिँ तपाईँको यो यिनीहरू दर्ता नभएको मान्छेले इस्यु गर्छन् क्या यो यस्तो बिल. यो यो 12/15/3 भनेको चाहिँ यो नेपाल सरकारले सामान उयो बेच्छ नि हौ यो गिटी सिटी के बेच्छ नि नेपाल सरकारले. नेपाल सरकारले के सामान बेच्यो भने लिलामीमा बेच्ला केमा बेच्ला होइन सामानहरू लिलामी बेच्छ. अब नेपाल सरकार त भ्याटमा दर्ता हुँदैन. भ्याटमा दर्ता नभए कसरी भ्याट उठाइस् भनेर नेपाल सरकारलाई भनौँ त भनौँ. यता 15/3 लेखिदिएछ यस्तो कन्डिसनमा चाहिँ दर्ता नभए पनि भ्याट उठाउन मिल्छ भनेर लेख्दैछ क्या. अनि यिनीहरूले भ्याट उठाउँछन्, हामीले त भ्याट तिर्नु पर्यो खरिदकर्ताले. लिलामीमा एउटा गाडी बिक्री भयो नेपाल सरकारले लिलामी गरेर गाडी बेचेको उसले भ्याट उठाइन्छ. तर ऊ त नेपाल सरकार त भ्याटमा दर्ता छैन नि त. त्यस्तो भ्याट पनि हामीले दाबी गर्न मिल्छ. ठिक, ए नियम 6 छ यही बिल्डिङ एभ 50 लाख रिभर्स चार्ज. अब भ्याट दाबी गर्न चाहिँ मिल्दैन तर त्यो रिभर्स चार्जको मात्रै मिल्दैन. नर्मल ट्याक्सेबल बिल भ्याट बिलै तपाईँले सङ्कलन गर्नुभएको छ भने चाहिँ त्यसको चाहिँ मिल्छ है. यो 6 लेखेकै छैन मैले थप्दै तपाईँलाई. ओहो के हो यो. म पहिला पानमा दर्ता थिएँ, पानमा दर्ता हुँदै गाडी किनेको थिएँ, अब म भ्याटमा जान आँटेको मैले क्रेडिट दाबी गर्न मिल्छ अरे. के भने यो यस्तो हो क्या मिल्छ अरे. यो भनेर चाहिँ के हो भने तपाईँको जस्तो तपाईँ पानमा हुनुहुन्छ कारोबार नयाँ थिएन अब कारोबार नाग्ने भयो तपाईँले के गर्नुपर्छ भने नि तपाईँले 1 वर्षभन्दा पुराना जति पनि भ्याट बिल छन् भर्खर गाडी किन्नु भएको छ भने त्यो दाबी गर्न दिन्छ नेपाल सरकारले.
भ्याटको दाबी, नत्र त्यत्रो छुट्छ नि त भ्याट, स्टकमा पनि हुन्छ, पछि त्यो स्टकको भ्याटमा बेच्नुहुन्छ। स्टक तपाईँसँग भ्याट बिल पनि थियो हिजो पानमा भएको कारणले नै दाबी गर्न पाउनु भएन। अब तपाईँ भ्याटमा जाँदा त्यही स्टक भ्याटमा बेच्ने अनि त्यही स्टकको चाहिँ क्रेडिट नदिने, त्यो त अन्याय हुन्छ नि त। तर एक वर्षसम्मको मात्रै दिन्छ। त्यसको लागि चाहिँ प्रक्रिया के हुन्छ भने नि, यो अनुसूची 16 भरिदिने, कोही भरिदिने सजिलो छ, अनि स्टकको डिटेल बनाइदिने, यो बिल यो बिलको सामान रहेको भनिदिने, कर कार्यालय ल्याएर चेक गर्छ क्या, अधिकारी ल्याएर हेर्छ स्टक, अनि उसले ओरिजिनल बिल चाहिँ लिएर जान्छ है, फेरि डबल दाबी गर्नुहुन्छ भनेर। अनि तपाईँको त्यो खाता जुन छ नि ए अनलाइन अटोमेटिक क्रेडिट देखाइदिन थाल्छ क्या। अनुसूची 16 यस्तो हुन्छ है, यहाँ अनुसूची 16 दुईवटा पन्ना हुन्छ, यो भर्दैन, ढ्याकडुक ढ्याकडुक ढ्याकडुक, यो अफलाइन हुन्छ है, अनुसूची 16 अनलाइन छैन नि। इनपुट ट्याक्स क्रेडिट ब्लक, अघि भनेको कुरा के कुन कुन सबै खरिदमा दाबी गर्न मिल्छ, कहाँ मिल्छ, ब्लक गरिदिएको छ नि। तपाईँ होटलमा गएर रक्सी खाने अनि रक्सीको क्रेडिट दाबी गर्ने, रक्सी के बिजनेसमा युज भयो, यस्तो मातेर हिँडेको मान्छे बिजनेसमा युज हुन्छ, बिजनेसमा युज हुँदैन नि त। पेय पदार्थहरू कोक खाएर के बिजनेसमा कन्ट्रिब्युट गर्नुभयो, फेरि चाउमिन खाँदा चाहिँ कन्ट्रिब्युट हुन्छ भन्छ नेपाल सरकारको लजिक नि। पेय पदार्थमा चाहिँ ब्लक गरे, पेय पदार्थ चाहिँ वास्तवमा यो रक्सीलाई ब्लक गर्न खोजे हो क्या। रक्सीको भ्याट बिल उठाए पनि तपाईँले भ्याट क्रेडिट चाहिँ पाउनु हुँदैन, भ्याट बिल त देला उसले, तर आफू खरिदकर्ताले भ्याटको दाबी चाहिँ गर्न पाइँदैन। अब यसमा कोक सोक पनि परिदिन्छ नि, पेय पदार्थ भने चाहिँ मनोरञ्जन खर्च, गएर मुभी हेर्नु पऱ्यो क्या, मुभी हेर्नुभयो, अब अफिसले लगेर मुभी हेरा, अब अफिसले नै भ्याट बिल माग्यो, अब अफिसबाट भ्याट बिल, मुभी हलले त अफिसलाई दियो भ्याट बिल, अब त्यो दाबी गर्न मिल्छ, मिल्दैन है। मनोरञ्जन त्यो पुरा फिल्म देखाएर बिजनेसमा के कन्ट्रिब्युट गर्नुभयो। यो पेट्रोलको बिल क्या, मोटर स्पिरिट, यो एकदम पर्सनल युज हुन्छ कि, उनीहरू बाइकलाई मात्रै परिकल्पना गरेर बनायो, नत्र गाडी बिजनेसमा युज छ भने, अहिले त साना साना गाडीहरूले नि पेट्रोल खान्छ नि त। अब पेट्रोलको बिल भ्याटमा दाबी गर्ने सब पर्सनल युज भइरहेको हुन्छ, त्यही भएर पेट्रोललाई चाहिँ बन्दै गरिदिएको छ। यात्रुवाहक सवारी साधन हुन्छ नि, कारहरू, पर्सनल व्यक्तिगत कारहरू, यसको 40% मात्रै भ्याट दाबी गर्न मिल्छ, 60% ढुस गर सम्पत्तिमा जोडिदिने। तर मालवाहक गाडीहरू छ, जो धुवानी गर्ने खालको गाडीहरू छ, सामान बोक्ने गाडी छ, त्यसको चाहिँ 100% पाइन्छ है। यो चाहिँ मात्र यात्रुवाहक सवारी साधनलाई मात्रै हो। अहिलेको कहानी, नोभेम्बर जेठ 14 गतेसम्म डिजेल र एलपिजी ग्यासको क्रेडिट ब्लक थियो, जेठ 15 गतेदेखि चाहिँ क्रेडिट पाउनु दाबी गर्न पाउनुहुन्छ। डिजेल र एलपिजी ग्यास मात्रै नि, यो यति हो, अरू कुनै छैन, अरू कुनै पनि छैन, सक्यो, यति नै हो। के को मिल्दैन, पेय पदार्थको मिल्दैन, त्यो बिल्डिङ त हुन्छ नि अहिलेको रिभर्स भ्याट, त्यो मिलेन, अरू सबैको मिल्छ। ल, मनोरञ्जन खर्च मिलेन, पेट्रोलको बिलको मिलेन, यात्रुवाहक बस मिलेन। अर्को जाउँ, भ्याट रिफन्ड हुन्छ भनेर सोधेको छ, हुन्छ नि, किन हुँदैन, तर 3 वर्षभित्र निवेदन दिनुपर्छ। के कन्डिसनमा हुन्छ, यो डिप्लोमेटहरूले नि पाउँछ है, अनि यो इम्पोर्ट सिम्पोर्ट फिर्ता गर्नु भने पनि पाउँछ, त्यो मैले कभर गर्दिनँ। यो सामान्य जानकारीको लागि चाहिँ 3 वर्षभित्रमा निवेदन दिनुपर्छ। यो औषधिलाई चाहिँ भर्खर हाल्दै है, यो औषधि उद्योगले नेपालभित्रै के किने, र मेटेरियल किने भने चाहिँ त्यसको रिफन्ड पाउँछ। यो जडीबुटी सडीबुटीहरूलाई दिएको हो क्या यो बेनिफिट, तिनीहरूले भ्याटमा के चाहिँ, औषधि त भ्याटमा दर्ता हुँदैन, तर र मेटेरियल कहिलेकाहीँ उयसमा हुन्छ क्या, उनीहरूको तपाईँको भ्याटमा हुनसक्छ, मेसिनहरू केहरू, त्यसको चाहिँ भ्याट रिफन्ड चौमासिकमा पाउँछ यिनीहरूले। ए विदेशी पर्यटकहरूले 25,000 ज्यादाको सामान ल्यायो भने त्यो 25,000 तिरेको भ्याटै फिर्ता पाउँछ यिनीहरूले। 4 महिना लगातार 4 महिनासम्म तपाईँको खालि भ्याटको क्रेडिट मात्रै देखिन्छ कि, तिर्नुपर्ने कहिले देखिँदैन, त्यस्तो केसमा पनि मिल्छ। 60 दिनभित्र तपाईँले निवेदन दिएको 60 दिनभित्र चाहिँ उसले फिर्ता गरिदिन्छ। यो 1 वर्षमा नि 40% चाहिँ भन्दा ज्यादा तपाईँको एक्सपोर्टकै बिजनेस छ क्या, त्यसमा 10% मार्जिन चाहिँ हुनु पऱ्यो एटलिस्ट, कस्टिङ चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको के छ भने, इम्पोर्ट गरेर फेरि एक्सपोर्ट गर्नुहुन्छ भने एटलिस्ट 10% मार्जिन हुनुपर्छ क्या। मैले फेरि ल्याएँ अनि फेरि विदेशै पठाइदियो भने एटलिस्ट 10% मार्जिन छ भने चाहिँ तपाईँले भ्याट क्रेडिट दाबी गर्न मिल्छ। कस्तो भ्याट क्रेडिट दाबी गर्न मिल्छ भन्दा, यता तपाईँले जति खरिद गर्नुभयो र तिर्नुपर्ने जति छ नि त्यो घटाएर नेटको चाहिँ 30 दिनभित्र पाउनुहुन्छ। यो चाहिँ 60 दिन लाग्छ, यो चाहिँ 30 दिनभित्र, यो चाहिँ तपाईँले पाउनु लगातार 4 महिनासम्म कसैले पनि माग्दैन क्या, तिर उब्रेस। फेरि यसको लागि त फेरि भ्याट ल्याएर सबै खाता खोताल्ला अनि फेरि झ्याउ हुन्छ नि त। ए मिसेलेनियस आएछ, सकिन्छ। कम्प्युटर बिलिङ सिस्टम के हो त, यो 35 करोडभन्दा ज्यादाको लागि के कम्प्युटर बिलिङबाट अनिवार्य गर्नुपर्छ। के गर्नुपर्छ भने नि, कम्प्युटर सफ्टवेयरमा जाने, अलिकति कहानी भनिदिन्छु ल, सफ्टवेयरवालालाई फोन गर्ने, दाङमा फोन गर्नु, बिजीवाला छ नि, एकदम राम्रो सफ्टवेयर छ, बिजी त मेरो बिजी त फेभरेट भइहाल्छ, फोन गर्ने, यिनीहरूले हालिदिन्छन्,
यिनीहरूले तपाईँलाई डकुमेन्ट पठाइदिन्छन्, एसक्युएल सर्भर हालिदिन्छन्, एनिडेक्सबाट सबै फिट गरिदिन्छन्, आइआरडीमा गएर उनीहरूको डकुमेन्ट, उनीहरूले पठाइदिएको डकुमेन्ट, आफ्नो प्यान, अनि आफूले अनलाइन यहाँ दर्ता गर्नुपर्छ क्या, बिलिङ सफ्टवेयर बिलिङ रेजिस्ट्रेसन भनेर हो त्यो गर्ने, सबमिट गर्ने, कर कार्यालय जाने, 2 दिनमा काम चैट, 2 दिनमा काम चैट। त्यसमा तपाईँले आफूले पर्चेस बिल, सेल बिल, क्रेडिट नोट, डेबिट नोट र मेटरलाइज भ्यूको एउटा मेटरलाइज भ्यू भन्ने पनि हुन्छ। मेटरलाइज बिलमा चाहिँ सेल, सेल रिटर्न डेट, कसले एन्ट्री हाल्यो, त्यस्तो खालको डिटेल निक्लिन्छ क्या सफ्टवेयरबाट। हो त्यो प्रिन्ट गरेर आइआरडीमा लिएर जाने या पेनड्राइभमा लिएर जाने, तपाईँलाई स्वीकृति दिन्छ। बिक्री खाता कम्प्युटरबाटै निक्लेको कारणले बिक्री खाता प्रमाणित गर्नु पर्दैन, खरिद खाता चाहिँ प्रमाणित गर्नु होला। तर अहिले त तपाईँको लकडाउनको कारणले र उयसको कारणले यो रोक दिइरहेको छ, मतलब रोक दिएको छ भने प्रमाणित गर्नु पर्ने, पेनाल्टी हटाइदिएको छ। अब मैले विवरण भर्दा नभर्दा के हुन्छ अरे, यो मान्छेले कतिले सोधिरहेको छ कि कर रकमको 0.05% प्रतिदिनको लाग्छ है, कति दिन हो यतिले गुना गरिदिने, अथवा 1,000 रुपियाँ प्रति कर अवधि, एउटा कर अवधिको 1,000 रुपियाँ, जो जुन बढी हुन्छ हो त्यही तिर्ने हो। अर्को विवरणको 25 गते, जस्तै यो महिनाको अर्को महिना 25 गतेभित्रसम्म बुझाउनु भएन भने, यो त विवरण मात्रै नबुझाएको, विवरण बुझाउनु, कर रकम चाहिँ बुझाउनु भएन, कर त तिर्नुपर्ने वक्यौता त तिर्नु, त्यो चाहिँ अर्को महिनाको 25 गतेभित्रै बुझाउनु पर्ने हो। त्यसमा चाहिँ तपाईँलाई 25% लाग्छ क्या, 10% वार्षिक रूपमा, यो चाहिँ दिनको हिसाबले क्यालकुलेट हुन्छ, पर एनमै हो, तर डिभाइड बाई 365 इन्टु नम्बर अफ डेज गर्ने, यो चाहिँ 15% भनेको चाहिँ पार्ट अफ मन्थ छ भने नि एउटा मन्थ गरिदिने, जस्तो 2 महिना 15 दिन भयो भने 3 महिना मान्दिने क्या, 15% वार्षिक हो नि त। यसमा अब अरू कुनै क्वेरीहरू छ र मैले दिएको यो क्लासेसहरू तपाईँलाई एकदम फाइदाजनक हुन्छ भनेर दिएको हो, तपाईँले कति कुराहरू कर कार्यालय गरेर सोध्नु परेन होइन, अनि यस्ता कुराहरूको लागि तपाईँकै फाइदाको लागि एटलिस्ट यति कुराहरू चाहिँ जान्दाखेरि भोलि गएर अडिटरले के डकुमेन्ट माग्दो रहेछ, भोलि गएर मैले बिजनेस व्यवसाय गर्दा के हुने रहेछ, यति कुरा जान्नु हो भने चाहिँ अहिले कर कार्यालयले एकदमै स्ट्रिक्ट गराएको छ, कम्प्लायन्सको कुराहरू एकदम हेरिरहेछ, त्यसैले एकदम गर्नुहोला। यो विषयमा अरू थप जानकारी आयो भने मेरो मलाई कन्ट्याक्ट गरे नि भयो, हाम्रो कन्सल्टेन्सी पनि छ होइन, त्यसमा गरे नि गरे भयो, तपाईँलाई यति आफैले सल्भ गर्न सक्नुहुन्छ भने त किन कन्सल्टेन्ट चाहियो र, होइन तपाईँलाई कन्सल्टेन्टै चाहिन्छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ त, धन्यवाद। कसरी हट्छ हौ यो, यहाँ जानु होइन, कहाँ गयो, स्टप रेकर्डिङ।